ट्रस्ट गरेर मात्र हुँदैन प्रभु येशूलाई तपाईले ग्रहण गर्नुपर्ने हुन्छ ग्रहण भनेको चाहिँ तपाईको सारा जीवनले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नु भनेको हो स्वीकार गर्नु भनेको नेपालको हिस्ट्रीमै पहिलो पल्ट यो घटना घट्न लागेको होला जस्तो मलाई लाग्छ एकैचोटि तपाई थुप्रो जनाले प्रभु येशूलाई विश्वास गर्दै हुनुहुन्छ अनि यो समय स्वर्गको परमेश्वरले तपाईलाई हेरिकन रमाउँदै हुनुहुन्छ आमेन आमेन प्रभु येशू पवित्र आत्माले तपाईको जीवनलाई हेरिकन रमाउँदै हुनुहुन्छ अनि एउटा सत्यता र शक्तिशाली कुरा चाहिँ के भने नि स्वर्गको पुस्तकमा जीवनको पुस्तकमा तपाईको नाउँ लेखिन लाग्दैछ आमेन आमेन म तपाईलाई यो समय ग्रहण गराउन लाग्दैछु म जे भन्छु तपाईले त्यो चर्को स्वरमा भन्नु पर्ने हुन्छ म एउटा एउटा शब्द भन्छु अनि त्यो शब्द तपाईले दोहोर्याउन होस् हुन्छ म तपाईको छोरी भन्छु छोरी भन्दाखेरि तपाईहरु सबैजना छोरीहरूले आफ्नो नाम लिनुहोस् किनकि धेरैजना हुनुहुन्छ तपाईहरू म तपाईको छोरा नाम लिनुहोस् तपाईले हुन्छ हुन्छ यो समय हामी सबैजना मिलिकन आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि दुईटा हातलाई हामी जोड्नेछौँ यो समय र प्रभु येशूमा हामी जोडिन लाग्दैछौँ अनि ग्रहण गर्न लाग्दैछौँ प्रिय प्रभु येशू म तपाईँको छोरी म तपाईँको छोरा संसारमा हराएको थिएँ संसारको अन्धकारले मलाई छोप्दै थियो नरकको मृत्युले मलाई ढाक्न लागेको थियो तर प्रभु येशू लाखौं अनि अनगिन्ती भीडबाट तपाईले मलाई खोजिकन तपाईको अङ्गहालोमा छोड्दै हुनुहुन्छ तपाईको क्रुसको फेदीतिर मलाई तान्दै हुनुहुन्छ मेरो हृदय खुसीले भरिएको छ प्रभु येशू आज म एउटा सत्यतालाई बुझ्दैछु तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ उद्धारकर्ता हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ मैले नजान्दाखेरि संसारको थुप्रै कुराहरूलाई मेरो हृदयमा राखे अध्यारोलाई पापलाई अधर्मलाई अपराधलाई कमजोरीलाई संसारको थुप्रै कुरालाई प्रभु येशू यी सम्पूर्ण कुरालाई मेरो हृदयबाट मेरो जीवनबाट तपाईले हटाइदिनुहोस् र प्रभु येशू मेरो हृदयको सिंहासन म तपाईँको निम्ति खुल्ला गर्दैछु आउनुहोस् अनि राज्य गर्नुहोस् प्रभु येशू आजको यो समय तपाईँ मेरो निम्तिको लागि स्वर्गलाई छोडि आउनुभयो भन्ने सत्यतालाई मैले बुझ्दैछु मेरो पापको खातिर कलवरी क्रुसमा झुन्डिनु भयो भन्ने सत्यतालाई बुझ्दैछु प्रभु येशू तपाईँ मेरो खातिर मर्नुभयो गाडिनुभयो अनि बौरी उठ्नुभयो भन्ने सत्यतालाई म बुझ्दैछु र प्रभु येशू आजको यो समय म मेरो जीवन शरीर आत्मा प्राण
तपाईको हातमा समर्पण गर्दैछु र तपाई मेरो लागि मर्नुभयो गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरामाथि विश्वास गर्दैछु। प्रभु येशु आजको दिनदेखि म मेरो होइन संसारको पनि होइन अन्धकारको पनि होइन तर म तपाईँको प्रभु येशु ममा म होइन तपाईँ जिउनुहोस् तपाईँ बाँच्नुहोस् म मेरो सारा जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। म आफ्नै होइन म तपाईँको तपाईँको राज्यलाई म माथि स्थापित गरिदिनुहोस् र मलाई नयाँ बनाउनु। हामी सबैले एकसाथ भनौँ आमेन। आउनु